नमस्कार सबै विद्यार्थी भाइ बहिनीहरूलाई नितन एजुकेसन इन्स्टिट्युटको युट्युब च्यानलमा हार्दिक स्वागत रहेको छ। नेपाल एसबिआई बैंक लिमिटेडको ट्रेनिङ कस्टमर एसिस्टेन्सको एक्जामिनेसनको प्रिपरेसन गर्नु भइरहेको छ भने त्यसको सिलेबलमा जेनरल ब्याङ्किङ समावेश गरिएको रहेको छ र जेनरल ब्याङ्किङबाट 20वटा प्रश्न हजुरको 20 मार्कको आउनेवाला रहेको छ। यदि तपाईँ ट्रेनिङ कस्टमर एसिस्टेन्स वा जुनसुकै पनि प्राइभेट ब्याङ्कको एक्जामिनेसनको प्रिपरेसन गर्नको लागि प्राइभेट ब्याङ्कमा जागिर पाउने सपना देखिरहनु भएको छ, अब त्यो सपना पुरा गर्न हामीसँग सम्पर्क गर्नुहोस्। वी प्रिपेयर यु फर दिज पोस्ट: जुनियर ट्रेनिङ एसिस्टेन्स, जुनियर एसिस्टेन्स, ट्रेनिङ एसिस्टेन्स, ट्रेनिङ कस्टमर एसिस्टेन्स, जुनियर टेलर, टेलर म्यानेजमेन्ट ट्रेनिङ। हामीबाट पाइने सेवाहरू: रेकर्डेड भिडियो क्लासेस, useful PDF notes, interactive live classes. We support you until you get a job. Only @RS2500 मा सबै पोस्टको तयारी गर्नुहोस्। अनि यदि तपाईँ म्यानेजमेन्ट ट्रेनिङ समेत सबै पोस्टमा तयारी गर्न चाहनुहुन्छ भने जस्ट RS3000 वान टाइम फी। तुरन्तै सम्पर्क गर्नुहोला वाट्सएपमा +977976476148। अब ब्याङ्कमा जागिर पाउनु सजिलो हुन्छ सही मार्गदर्शनको साथ। नितन एजुकेसन इन्स्टिट्युट, योर गेटवे टु सक्सेस। इन्स्टिट्युटको खोजीमा हुनुहुन्छ भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुँदो रहेको छ। +977976476148 रहेको छ र एकपटक जोइन भइहाल्नुहुन्छ भने जब नलागेसम्म हजुरले लाइभ क्लास गर्न मिल्छ, रेकर्डेड भिडियो मिल्छ र PDF फाइल पनि मिल्छ। प्रश्न नम्बर तपाईको यहाँ 1 मा रहेको छ, व्हिच बैंक वाज द फर्स्ट कमर्सियल बैंक इन नेपाल? नेपालको फर्स्ट कमर्सियल बैंक भनेको प्रथम तपाईको वाणिज्य बैंक कुन रहेको छ भनिरहेको छ। अप्सन ए मा नेपाल बैंक लिमिटेड, अप्सन बी मा तपाईको राष्ट्रिय वाणिज्य बैंक, तपाईको अप्सन सी मा एभरेस्ट बैंक, अप्सन डी मा सिद्धार्थ बैंक तपाईको रहेको छ। यो सबै तपाईको जुन अप्सन दिएको छ त्यो अप्सन मध्ये तपाईको अप्सन ए नेपाल बैंक लिमिटेड तपाईको जुन रहेको छ नेपालको प्रथम वाणिज्य बैंक रहेको छ, पहिलो वाणिज्य बैंक, जसलाई इंग्लिशमा फर्स्ट कमर्सियल बैंक भनिन्छ। प्रश्न नम्बर तपाईको 2 मा, व्हिच अफ द फलोइङ इज नट अ फंक्शन अफ नेपाल राष्ट्र बैंक? तपाईको तल दिएको मध्ये कुन तपाईको नेपाल राष्ट्र बैंकको फंक्शन होइन? तपाईको इस्युइङ करेन्सी, रेगुलेटिङ मनी सप्लाई, मैनेजिङ फरेन एक्सचेन्ज रिजर्भ, त्यसपछि प्रोभाइडिङ पर्सनल लोन टु तपाईको सिटिजन। तपाई कुन सही उत्तर रहेको छ? सही उत्तर तपाईको अप्सन डी, प्रोभाइडिङ पर्सनल लोन टु सिटिजन रहेको छ। प्रश्न नम्बर तपाईको 3 मा, व्हाट डज एनपीए स्ट्यान्ड फर इन बैंकिङ? एनपीए को तपाईको फुल फर्म के रहेको छ बैंकिङमा? नेट प्रॉफिट अमाउन्ट, नन परफॉर्मिंग एसेट, नेशनल पेमेंट अथॉरिटी, न्यू प्रोजेक्ट एग्रीमेंट। तपाईको सही उत्तर अप्सन बी, नन परफॉर्मिंग एसेट रहेको छ। प्रश्न नम्बर तपाईको 4 मा, हु इज द करेन्ट गभर्नर अफ नेपाल राष्ट्र बैंक? नेपाल राष्ट्र बैंकको अहिले तपाईको चाहिँ म भिडियो बनाइरहेको छु, गभर्नर को हुनुहुन्छ त्यसको हिसाबले म बनाइरहेको छु। पछि तपाई कुनै समयमा हेर्नु भइरहेको छ भने चेन्ज भइहालेको हुनुपर्छ, त्यसै कारण नेपाल राष्ट्र बैंकको वेबसाइटबाट हेर्न सक्नुहुँदो रहेको छ। अहिले तपाईको डाक्टर विश्वनाथ पौडेल हुनुहुन्छ। प्रश्न नम्बर तपाईको यहाँ 5 मा, इन व्हिच इयर वाज नेपाल राष्ट्र बैंक एस्टाब्लिश? नेपाल राष्ट्र बैंकको स्थापना कुन वर्षमा भएको छ? 1994, BS 2013, BS 2016, BS 2022, BS हजुरको 2013, BS मा नेपाल राष्ट्र बैंकको स्थापना भएको रहेको छ। प्रश्न नम्बर तपाईको 16 मा, व्हेन वाज नेपाल बैंक लिमिटेड एस्टाब्लिश? अब नेपाल बैंक लिमिटेड को स्थापना कहिले भएको छ? 1994, BS 2002, BS 1993, BS 2013, BS हजुरको सही उत्तर अप्सन ए 1994 तपाईको BS रहेको छ। 1994 BS मा नेपाल बैंक लिमिटेड को स्थापना भएको रहेको छ। प्रश्न नम्बर तपाईको 7 मा, वान अफ द कोर फंक्शन अफ एनआरबी इज तपाईको के रहेको छ? इस्युइङ ड्राइभिङ लाइसेन्स कि प्रिन्टिङ एन्ड इस्युइङ नेशनल करेन्सी कि तपाईको प्रोभाइडिङ भेहिकल लोन कि तपाईको कुन हो? तपाईको हामीहरुको अब दिएको अप्सन मध्ये तपाईको प्रिन्टिङ एन्ड इस्युइङ द नेशनल करेन्सी तपाईको जुन रहेको छ कोर फंक्शन रहेको छ नेपाल राष्ट्र बैंकको, र बाँकी कुनै पनि तपाईको के रहेको छैन, फंक्शन रहेको छैन नेपाल राष्ट्र बैंकको दिएको अप्सन मध्ये। प्रश्न नम्बर तपाईको 8 मा, व्हिच रुलर एस्टाब्लिश तेजारत अड्डा इन नेपाल? नेपालमा तेजारत अड्डाको स्थापना कुन रुलरले गरेका थिए? किङ महेन्द्र, जुद्ध शमशेर राणा, देव शमशेर राणा, प्राइम मिनिस्टर रणदीप सिंह राणा। हजुरको सही उत्तर अप्सन डी, प्राइम मिनिस्टर रणदीप सिंह राणाले तेजारत अड्डाको स्थापना गरेका थिए नेपालमा। प्रश्न नम्बर 9 मा, व्हाट इज द मैक्सिमम पीरियड अफ टाइम नेपाल राष्ट्र बैंक गिव्स रिफाइनेन्स टु बैंक एन्ड फाइनेन्शियल इन्स्टिट्युसन? तपाईको मैक्सिमम पीरियड अफ टाइम के रहेको छ?
1 वर्ष, 2 वर्ष, तपाईँको 3 वर्ष, त्यसपछि 4 वर्ष। तपाईँको यहाँ अप्सन ए, बी, सी, डी देख्न बिर्सिसकेको छु। तपाईँ बुझिहाल्नुहोला। तपाईँको अप्सन ए मा 1 इयर रहेको छ। तपाईँको त्यही सही उत्तर रहेको छ। प्रश्न नम्बर तपाईँको 10 मा वाट इज द टर्म पिरियड अफ डाइरेक्टर अफ एनआरबी। डाइरेक्टर तपाईँको जुन रहेको हुन्छन् नेपाल राष्ट्र बैंकको कार्यकाल अवधि कति हुन्छ? 4 वर्ष, 5 वर्ष। तपाईँको हामीहरूको यहाँ हेर्नुहोस् 3 वर्ष, त्यसपछि तपाईँको 14 वर्ष कति हुन्छ? तपाईँको अप्सन बी, तपाईँको हामीहरूको 5 वर्ष हुन्छ। प्रश्न नम्बर तपाईँको 10 मा वेन वाज बैंक अफ भेनिस इस्टाब्लिस। बैंक अफ भेनिसको स्थापना कहिले भएको छ? तपाईँको अप्सन ए मा 1100 तपाईँको 54 एडी, त्यसपछि 1152 एडी, त्यसपछि 1157 एडी, त्यसपछि 1200 तपाईँको 57 एडी। हजुरको सही उत्तर अप्सन सी 1157 एडी रहेको छ। प्रश्न नम्बर तपाईँको 12 मा विच इज नट एन इन्स्ट्रुमेन्ट अफ मनी मार्केट। तपाईँ कुन इन्स्ट्रुमेन्ट रहेको छैन मनी मार्केटको तल दिएको मध्ये? तपाईँको अप्सन डी कमर्सियल पेपर, कमर्सियल होइन, कमर्सियल पेपर त तपाईँको मनी मार्केटको इन्स्ट्रुमेन्ट हो। हामीको अप्सन डीमा बोन्ड दिएको रहेको छ, त्यो तपाईँको मनी मार्केटको इन्स्ट्रुमेन्ट तपाईँको होइन। प्रश्न नम्बर तपाईँको 13 मा वाट इज द फुल फर्म अफ सिआरआर इन ब्याङ्किङ। ब्याङ्किङमा तपाईँको सिआरको फुल फर्म के हुन्छ? क्यास रिजर्भ रेसियो कि क्रेडिट रिस्क रेसियो कि करेन्ट रिजर्भ रेट कि तपाईँको के हुन्छ? क्यापिटल रिजर्भ रेसियो। हजुरको सही उत्तर अप्सन है क्यास रिजर्भ रेसियो तपाईँको फुल फर्म हुन्छ सिआरआरको इन ब्याङ्किङ। प्रश्न नम्बर तपाईँको 14 मा वाट इज डिजिटल ब्याङ्किङ। डिजिटल ब्याङ्किङ भनेको के हो? Banking services provide through brick and mortar branches हो कि banking services provide through digital channel like mobile, internet and ATM हो कि banking services provide only through bank employees हो कि banking services limited to cash transaction। हजुरको अप्सन बी सही उत्तर रहेको छ। banking services provide through digital channel like mobile, internet and ATM तपाईँको रहेको छ। प्रश्न नम्बर तपाईँको 15 मा वाट इज द फुल फर्म अफ नेपाल पे क्युआर। नेपाल पे को फुल फर्म, नेपाल पे क्युआर का फुल फर्म के रहेको छ? नेपाल पेमेंट क्विक रिस्पोन्स हो कि नेपाल पेमेंट क्यूआर कोड हो कि नेपाल पेमेंट रियल टाइम हो कि नेपाल पे क्विक तपाईँको के हो? क्वेरी रिस्पोन्स हो। हजुरको सही उत्तर अप्सन ए रहेको छ, नेपाल पेमेंट क्विक रिस्पोन्स रहेको छ। प्रश्न नम्बर तपाईँको हामीहरूको यहाँ 16 मा व्हिच रेगुलेटरी बडी गभर्न डिजिटल ब्याङ्किङ इन नेपाल। कुन रेगुलेटरी बडी तपाईँको गभर्न गर्छ रेगुलेटरी बडी इन नेपालमा? तपाईँको डिजिटल ब्याङ्किङ नेपालमा कुन रेगुलेटरी बडी? तपाईँको सेक्युरिटी बोर्ड अफ नेपाल कि नेपाल राष्ट्र बैंक, मिनिस्ट्री अफ फाइनेन्स कि नेपाल स्टक एक्सचेन्ज? हजुरको सही उत्तर अप्सन बी रहेको छ, नेपाल राष्ट्र बैंकले रेगुलेट गर्छ। प्रश्न नम्बर तपाईँको हामीहरूको हेर्नुहोस् 17 मा वाट इज द प्राइमरी पर्पोज अफ नेपाल पे क्युआर। नेपाल पे क्युआर को प्राइमरी पर्पोज के रहेको छ? टु फेसिलिटेट इंटरनेशनल रिमिटान्स, टु प्रमोट कैशलेस ट्रांजेक्शन इन नेपाल, टु रिप्लेस एटीएम कार्ड, टु प्रोवाइड हाई इन्ट्रेस्ट अन सेभिङ एकाउन्ट। हजुरको अप्सन बी टु प्रमोट तपाईँको कैशलेस ट्रांजेक्शन इन नेपाल रहेको छ। प्रश्न नम्बर तपाईँको यहाँ 18 मा व्हिच अफ द फ्लोइङ इज एन एक्जाम्पल अफ डिजिटल ब्याङ्किङ। कुन रहेको छ एक्जाम्पल तपाईँको डिजिटल ब्याङ्किङको? मोबाइल ब्याङ्किङ, इन्टरनेट ब्याङ्किङ, एटीएम सर्भिसेस, अल अफ द एबभ। तपाईँको अप्सन डी माथिको सबै तपाईँको 3वटा जुन रहेको छ तपाईँको मोबाइल ब्याङ्किङ, इन्टरनेट ब्याङ्किङ, एटीएम सर्भिसेस तपाईँको डिजिटल ब्याङ्किङको एक्जाम्पल रहेको छ। प्रश्न नम्बर तपाईँको 19 मा व्हिच अफ द फ्लोइङ डिजिटल ब्याङ्किङ सर्भिसेस युज फर द मनी ट्रान्सफर थ्रु द मोबाइल एप्लिकेसन। कुन तपाईँको स्विफ्ट, कनेक्ट, आइपीएस, चेक, पासबुक तपाईँको कुन सही उत्तर हुन्छ हामीहरूको यसको? सही उत्तर हजुरको अप्सन बी कनेक्ट आइपीएस तपाईँको रहेको छ। प्रश्न नम्बर तपाईँको 20 मा व्हिच टेक्नोलोजी इज युज इन एटीएम फर विथड्रोइङ मनी। कुन टेक्नोलोजी तपाईँको युज हुन्छ? हजुरको अप्सन तपाईँको बी एटोमेटिक टेलर मसिन तपाईँको एउटा टेक्नोलोजी नै हो। त्यही टेक्नोलोजी तपाईँको प्रयोग हुन्छ एटीएममा तपाईँको मनी विथड्रो गर्नको लागि। प्रश्न नम्बर तपाईँको 21 मा वाट इज द फुल फर्म अफ आरटीजीएस को फुल फर्म के रहेको छ? रियल टाइम ग्रस सेटलमेन्ट, ऱ्यापिड ट्रान्जेक्सन एन्ड ग्लोबल सेटलमेन्ट, रियल टाइम गभर्नमेन्ट सेटलमेन्ट, त्यसपछि तपाईँको रिलेबल ट्रान्जेक्सन ग्रान्टी सिस्टम। तपाईँको अप्सन तपाईँको ए रियल टाइम ग्रस सेटलमेन्ट रहेको छ। प्रश्न नम्बर तपाईँको 22 मा व्हिच अफ द फ्लोइङ इज नट अ फिचर अफ मोबाइल ब्याङ्किङ। कुन तपाईँको मोबाइलमा फिचर होइन? तपाईँको तपाईँको अप्सन एमा क्यास तपाईँको विथड्रो विदाउट अ कार्ड, त्यसपछि हामीहरूको फन्ड ट्रान्सफर, हामीहरूको भ्युङ एकाउन्ट स्टेटमेन्ट, फिजिकल पासबुक प्रिन्टिङ। हजुरको अप्सन डी होइन, के होइन? त्यो मोबाइल ब्याङ्कको फिचर होइन। प्रश्न नम्बर तपाईँको 23 मा व्हिच सिस्टम इज युज फर लार्ज भ्यालु फन्ड ट्रान्सफर इन नेपाल। कुन सिस्टम तपाईँको प्रयोग हुन्छ? आरटीजीएस तपाईँको जुन सिस्टम रहेको हुन्छ तपाईँको त्यो
प्रयोग हुन्छ के गर्नको लार्ज भेल्युम फन्ड ट्रान्सफर इन नेपालमा। त्यसपछि प्रश्न नम्बर तपाईँको हामीहरूको यहाँ हेर्नुहोस् वाट इज द फुल फर्म वाट डज क्युआर इन क्युआर कोड स्ट्यान्ड फर। क्युआरको फुल फर्म के रहेको छ? क्युआर कोडमा तपाईँको हामी क्विक रिस्पोन्स अप्सन तपाईँको जुन बीमा दिएको रहेको छ त्यो नै तपाईँको हुन्छ। प्रश्न नम्बर तपाईँको 25 मा वाट व्हिच इज अ वाइडली युज डिजिटल वालेट इन नेपाल। नेपालमा सबैभन्दा बढी तपाईँ कुन डिजिटल वालेट प्रयोग हुन्छ? तपाईँको ई सेवा हुन्छ जुन तपाईँको अप्सन बीमा दिएको छ। आजको यो फ्री क्लासको भिडियो हजुरलाई कस्तो लाग्यो कमेन्ट बक्समा लेखेर नभुल्नुहोला र हजुरलाई प्रिमियम क्लास चाहियो भने +9779764761428 को वाट्सएप नम्बर कन्ट्याक्ट गरी तपाईँ लिन सक्नुहुँदो रहेको छ।